नमस्ते आज मैले तपाईँहरू सामु सिङ्गापुर सेट लुङ्गीको कटिङ र सिलाइको भिडियो पनि लिएर आएको छु सबैभन्दा पहिला चाहिँ हामीहरूले यो बोर्डरलाई हामीले यसरी कटिङ गरेर निकाल्नुपर्ने हुन्छ किनभने यसमा हामीले अगाडिपट्टिमा हामीले बोर्डर लगाउने गर्छौँ त्यही भएर चाहिँ एक साइडको बोर्डर यसरी निकालिसके पछाडि चाहिँ हामीहरूले अर्को साइड चाहिँ हामी पछाडि पाटा निकाल्छौँ पछाडि पाटा निकाल्नको लागि चाहिँ तपाईँको लम्बाइ कति हो त्यसमा चाहिँ माइनस एक अथवा हाफ इन्च गरेर चाहिँ तपाईँले लम्बाइ राख्न सक्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँको हिप जति छ त्यसलाई चारले भाग गरेर चाहिँ प्लस दुई गर्न सक्नुहुन्छ यसरी प्लस दुई गरेर तपाईँको हिप जति छ त्यसमा चारले भाग गरेर प्लस दुई गरेर चाहिँ यसरी निकालिदिनु होला र बिचमा चाहिँ हामीले चुटका लाउनु पर्ने हुन्छ डटको लागि यसरी चाहिँ अब चाहिँ हामीले यो अर्को पाटा अगाडिको लागि निकाल्छौँ त्यो पनि हामीले हिपलाई चारले भाग गरेर प्लस दुई गरेर यसरी पर्ने हुन्छ किनभने यो चाहिँ एक तहमा मात्रै हो सिङ्गल हो यो चाहिँ अब यो हामीले पछाडि पाटामा चाहिँ डबल काट्यो भने यो चाहिँ हाम्रो एक तहमा सिङ्गल भाग कपडा मात्रै हो अब त्यस पछाडि चाहिँ बाँकी रहेको कपडाबाट चाहिँ हामी अगाडि मुजा राख्ने भाग गराउँछौँ यसरी तपाईँ लम्बाइ कति राख्नुभएको छ त्यति नै यसरी नाप्दै नाप्दै गएर यसरी कटिङ पर्ने हुन्छ सबैभन्दा पहिला माथिको भागलाई यसरी स्केलले चिन्न लगाएर चाहिँ कटिङ गर्नुपर्ने हुन्छ अब यो चाहिँ मुजा राख्ने भागमा पनि हामीले अघि जसरी हिपलाई चारले भाग गरेर प्लस दुई गरेका थियौँ त्यसै गरेर यसमा पनि हिपलाई चारले भाग गरेर प्लस दुई गरेर यसरी राखिदिने यसरी राखिसके पछाडि चाहिँ तलबाट चाहिँ बि बिस इन्चमा यसरी चिह्न लगाएर एलाकारमा यसरी डिजाइन गर्ने यसरी गराइसके पछाडि चाहिँ हाम्रो यो कपडा मुजा राख्ने भाग कपडा रहेको छ हाम्रो एक मिटर दस सिएम रहेको छ अब चाहिँ हामीले यसरी कटिङ गर्दिन यालाकारमा जुन हाम्रो तलपट्टिको बोर्डर भाग रहेको छ त्यसमा चाहिँ हामीहरूले मुजा राख्छौँ यसरी तलबाट चाहिँ मैले बिस इन्चमा यसरी कटिङ गरेँ बोर्डर भाग चाहिँ यसरी चाहिँ हामीले मुजा राख्दै सिलाउनु पर्ने हुन्छ यसरी हामीले जुन मुजा राखिसके पछाडि माथिपट्टि चाहिँ हामीले यसरी बोर्डरलाई हामीले यसरी सिलाइदिनु पर्ने हुन्छ अब सबैभन्दा पहिला चाहिँ हामीले जुन सेन्टरमा हामीले चक लगाएका छौँ हिपलाई चारले भाग गरेर प्लस दुई गरेको भागमा चाहिँ यसरी सेन्टरमा हामीले चक लगाइदिने र चक लगाइसके पछाडि चाहिँ हामीले बोर्डरलाई चाहिँ उल्टो बनाएर अलिकति लामो राखेर रा, यसरी उल्टो बनाएर माथिसम्म सिलाउँदै जाने यसरी चाहिँ हाम्रो जुन सेन्टर भाग छ त्यहाँबाटसम्म सिलाउँदै जानुपर्ने हुन्छ र जुन हाम्रो माथिपट्टि कटेको भाग छ त्यसको चाहिँ बिट फर्काएर चाहिँ हामीहरूले यसरी सिलाउँदै जानुपर्ने हुन्छ अब यसरी एक साइड सिलाइसके पछाडि चाहिँ हाम्रो जुन अलिकति लामो निकालेका थियौँ तलपट्टि साइडमा त्यसको पनि यसरी बिट मोडेर चाहिँ अर्को साइडबाट फेरि बिट यसरी मोड्दै सिलाउनु पर्ने हुन्छ यसरी अर्को साइडमा पनि यसरी बिटलाई यसरी मोडेर भित्रपट्टि मोडेर यसरी सिलाउँदै जाने यसरी सिलाउँदै गइसके पछाडि चाहिँ अब चाहिँ हाम्रो अगाडिपट्टिको भागमा चाहिँ यसरी मोडेर माथि डिगबाट यसरी सिलाइदिनु पर्ने हुन्छ यसरी तलसम्म यसरी डबल गरेर चाहिँ यसरी सिलाइदिनु पर्ने हुन्छ यसरी तलसम्म सिलाइसके पछाडि चाहिँ अब हामीले जुन बाँकी रहेको कपडा छ हामीले यसरी मुजा राख्नुपर्ने हुन्छ र त्यो जुन हाम्रो बिस इन्चको हामीले लम्बाइ काटेका छौँ त्यसको अगाडिपट्टिको भागमा यसरी बिट मारिदिने जुन हाम्रो लो लम्बाइ बेस्ट राखेका थियौँ त्यसमा चाहिँ यसरी बिट मार्ने मुजा भागमा अब चाहिँ हामीले यसरी मुजा राख्ने अब हामीले यसरी मुजा राख्दाखेरि चाहिँ बराबर गरेर एकैनासको बनाएर चाहिँ हामीहरूले सेट गर्नुपर्ने हुन्छ यसरी बराबर मिलाएर यसरी सेट गर्ने सेट गरिसके पछाडि चाहिँ जुन हाम्रो अगाडि पाटामा हामीले सिङ्गल तह काटेका थियौँ त्यसको एक साइडमा चाहिँ यसरी हामीले बिट मार्ने यसरी बिट मारिसके पछाडि चाहिँ हामीले चा, जुन बिट मारेको भाग छ चा, त्यसमाथि चाहिँ हामीले जुन मुजा बनाएका छौँ त्यसलाई हामीले माथि राखेर यसरी सिलाउनु पर्ने हुन्छ चा। अब चाहिँ जुन हाम्रो अगाडि पाटा रहेको थियो अघि बिट मारेको त्यसमा चाहिँ हामीले तलबाट चाहिँ दस इन्चमा चिन्ह लगाइदिने दस इन्चबाट चाहिँ हाम्रो कट भाग रहन्छ यसरी मैले चिन्ह लगाएँ र अब हामीले तलबाट चाहिँ बराबर गरेर चाहिँ यसरी राख्नुपर्ने हुन्छ मुजा भागलाई त्यसरी चाहिँ हामीले तलबाट चाहिँ बराबर मिलाएर सिलाउनु पर्ने हुन्छ र हाम्रो दस इन्चबाट तल चाहिँ हाम्रो खुल्ला भाग अथवा कट भाग रहन्छ अब चाहिँ हामीले जुन हामीले चक लगाएका छौँ त्यसबाट चाहिँ छेउछेउबाट चाहिँ यसरी मिलाएर सिलाउँदै जानुपर्ने हुन्छ माथिसम्म यसरी मिलाउँदै माथिसम्म सिलाउँदै जाने जुन हाम्रो अगाडिको एक तह कपडा रहेको थियो त्यसमाथि यसरी खप्टाएर चाहिँ हामीले माथि सिलाउँदै जानुपर्ने हुन्छ र यसरी सिलाइसके पछाडि फेरि अर्को साइडमा पनि त्यसरी नै सिलाउँदै जाने यसरी अर्को साइडमा पनि सिलाउँदै जाने र तलपट्टि हाम्रो मुजाभागलाई भित्रपट्टि यसरी हेरेर चाहिँ फेरि भित्रपट्टि पर्ने हुन्छ र हाम्रो जहाँसम्म दस इन्च आएको छ त्यहीबाट फेरि फर्केर चाहिँ हामीले डबल सिलाइदिने यसरी चाहिँ हाम्रो अगाडि पाटाको मुजा रेडी हुन्छ त्यस पछाडि चाहिँ हामीले सेन्टरमा जहाँ चिन्ह लगाएका थियौँ त्यसमा चाहिँ हामीले यसरी डट हानिदिने मैले इनरमा चाहिँ डट हानिसकेको छु अब डट हानिसके पछाडि अगाडि पछाडि पाटामा डट हानिसके पछाडि चाहिँ अब हामीले चाहिँ साइडमा चाहिँ चेन राख्नुपर्ने हुन्छ यसरी चेन राख्दाखेरि चाहिँ हामीले देब्रे साइडमा चेन राख्छौँ यसरी माथिबाट चाहिँ साढे छमा चिन्हल लगाइदिने र बिस सेन्टरबाट चाहिँ तपाईँको हिप कति हो चारले भाग गर्दा कति आएको छ त्यसमा चिन्ह लगाएर यसरी तलैसम्म सिधा सिलाइदिने अब चाहिँ हामीले जुन साढे छ रहेको छ त्यसबाट चाहिँ हामीले चेन लगाउँछौँ जुन हाम्रो माथिपट्टिको भाग छ त्यसलाई छोडेर चाहिँ हाम्रो पछाडिपट्टिको साइडको भागलाई चेनलाई चाहिँ यसरी हामीले कपडामा यसरी टाँसेर चाहिँ हामीले सिलाउद दिन्छौँ यसरी यसरी चेनमाथि कपडा राखेर यसरी सिलाइदिने र फेरि अर्को साइडमा चाहिँ उल्टो गरेर चाहिँ त्यसरी नै अर्को पाटालाई यसरी जोडिदिने यसरी जोडिसके पछाडि चाहिँ अब हल्का हापिन जतिले यसरी ढाकेर चेनलाई यसरी सिधा यालाकारमा यसरी सिलाइदिने यसरी चेनलाई छोडेर चाहिँ छेउबाट चाहिँ सिलाउनु पर्ने हुन्छ यसरी चाहिँ हामीले चेन हालेर रेडी बनाइसकेका छौँ चा। अब चाहिँ हामीले अगाडि पाटामा चाहिँ बेल्ट हाल्छौँ चा। अब चाहिँ हामीले जति अगाडि पाटामा जति आएको छ त्यसमा चाहिँ प्लस एक इन्च गरेर चाहिँ यसरी बेल्ट नापेर चाहिँ हामीले बक्रममा कटिङ गर्छौँ पहिला यसरी हामीले जति आएको छ त्यति नै बक्रममा हामीले कटिङ गर्ने त्यसमा प्लस एक गरेर यसरी कटिङ गरिसके पछाडि फेरि मैले अर्को तिन इन्चको बेल्ट कटिङ गरेँ र त्यसमा चाहिँ दुईवटा टुक्रा बनाएँ र यसमा चाहिँ अब इलास्टिक दस इन्चको कटिङ गरेर चाहिँ मैले यसमा सिलाइदिन्छु किनभने हाम्रो पछाडि पाटामा चाहिँ हामीले इलास्टिक राख्ने भएको हुनाले मैले यसरी बक्रममा यसरी टाँसेर सिलाइरहेको छु अब चाहिँ हामीले बक्रममा जति आएको छ त्यस त्योभन्दा चाहिँ हल्का हाफिन् जति बढी राखेर यसरी कपडा कटिङ गर्ने र पछाडि पाटा पनि जति आएको छ त्यति नै कपडा यसरी राखेर चाहिँ नापेर बराबर कटिङ गरिदिने र यसमा चाहिँ हाम्रो इलास्टिकलाई कभर हुने र बक्रमलाई कभर हुने कपडा काट्नुपर्ने हुन्छ मैले साढे तिनको चौडाइ काटेको छु यसरी अब एक साइडबाट बक्रममा यसरी एट्याच गरिदिने यसरी एट्याच गरिसके पछाडि चाहिँ अब हामीले यसरी नाप्ने चक लगाएर यसरी गरिसके पछाडि चाहिँ हाम्रो हल्का हाफिन जति राखेर चाहिँ यसरी अरू बढी भएको कपडालाई कटिङ गरेर फालिदिने अब चाहिँ हामीले उल्टे बनाएर चाहिँ यसरी जोड्नुपर्ने हुन्छ र एक साइडमा चाहिँ हामीले हुप लगाउने भएको हुनाले चाहिँ एक साइडमा हामीले बन्द गराएर बिट मारेर सिलाइदिउँ बक्रममा अब चाहिँ कपडालाई यसरी उल्टे राखेर रा बक्रमलाई सुल्टेबाट हामीले यसरी सिलाइदिने यसरी सिलाइसके पछाडि चाहिँ अब हामीले जुन बेल्ट थियो त्यसले चाहिँ माथिबाट यसरी मोडेर चाहिँ हामीले सिलाइदिन्छौँ यसरी माथिबाट मोडेर यसरी सिलाइदिने यसरी सिलाइसके पछाडि चाहिँ हल्का हामीले माथिबाट पनि यसरी सिलाइदिनु पर्ने हुन्छ यसरी सिलाइसके पछाडि चाहिँ अब हामीले पछाडि बाटामा चाहिँ हामीले इलास्टिक राख्छौँ अब चाहिँ पछाडि पाटाको लागि चाहिँ बक्रममा जुन हामीले इलास्टिक राखेका छौँ जुन हाम्रो बक्रम रहेको भाग छ त्यसमा मात्रै हामीले माथि च्यापेर सिलाइदिने र अरूमा चाहिँ हामीले इलास्टिकलाई नच्यापिकन कपडालाई मात्रै च्याप्ने र तलपट्टि लास्टमा पनि हाम्रो बक्रम रहेको हुनाले चाहिँ बक्रमलाई पनि त्यसरी फेरि सिला च्यापेर सिलाइदिने यस्तो भइसके पछाडि चाहिँ अब हामीले एक साइड अगाडिपट्टि पनि यसरी बिट मारिदिने मारिसके पछाडि चाहिँ बक्रमलाई हामीले उल्टो राखेर यसरी माथिबाट सुल्टो बनाएर यसरी सिलाइदिने यसरी माथि सुल्टोबाट र बकरमलाई रा उल्टो राखेर यसरी मिलाएर सिलाइदिने यसरी सिलाइसके पछाडि चाहिँ अब हामीले अर्को साइडमा चाहिँ हामीले त्यसमा चाहिँ हुक लगाउँछौँ सबैभन्दा पहिला चाहिँ हामीले त्यसमा हुक लगाउँछौँ यसरी हुकमा चिन्ह लगाइदिने र हुक लगाइसके पछाडि चाहिँ हामीले पहिला त्यो हुकलाई यसरी मिलाइसके पछाडि माथिबाट यसरी ढाकेर हामीले सिलाउनु पर्ने हुन्छ यसरी ढाकेर यसरी सिलाइदिने यसरी सिलाउँदाखेरि चाहिँ हामीले इलास्टिकलाई नचाइपिकन यसरी कपडाले मात्रै ढाकेर यसरी मोडेर सिलाउनु पर्ने हुन्छ यसरी कपडालाई तान्दै यसरी मोड्दै सिलाइदिने अलि मिलाएर सिलाउनु पर्ने हुन्छ नत्र भने हाम्रो इलास्टिक बेटारिन सक्छ यसरी कपडालाई मात्रै तान्दै इलास्टिकलाई नचाइपिकन यसरी सिलाइदिने यसरी कपडालाई तान्दै मिलाउँदै सिलाउनु पर्ने हुन्छ अब हामीले यसरी सिलाइसके पछाडि चाहिँ अब बिच सेन्टरबाट चाहिँ हामीले इलास्टिक बाघमा मात्र यसरी सिलाउनु पर्ने हुन्छ तन्काएर यसरी बिचमा सिलाइदिने यसरी सिलाइसके पछाडि चाहिँ अब हामीले साइडको फिटिङ गर्नुपर्ने हुन्छ अर्को साइडको चाहिँ हामीले यसरी अर्को साइडमा यसरी फिटिङ गरेर सिलाउनु पर्ने हुन्छ यसमा चाहिँ माइनस दुई अथवा डेढ माइनस गरेर चाहिँ तपाईँले साइडको फिटिङ गर्न सक्नुहुन्छ यसरी तलैसम्म सिधा सिलाइदिने तलपट्टि चाहिँ एक इन इन्च छोडेर सिलाउँदा पनि हुन्छ र माथि कम्मरमा चाहिँ दुई इन्च अथवा डेढ इन्च छोडेर चाहिँ तपाईँले फिटिङ गर्न सक्नुहुनेछ यसरी चाहिँ हाम्रो तलपट्टिको सेट चाहिँ हामीले सिलाएर रेडी बनाइसकेका छौँ अब यसमा चाहिँ साइडमा इन्टरलक आनिदिन्छौँ यसरी चाहिँ हाम्रो सेट चाहिँ हाम्रो रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ यसरी चाहिँ मैले माथि तलको सेट सबै रेडी बनाइसकेको छु मेरो यो भिडियो हेरेर तपाईँहरूले पनि यसरी नै सिलाउन सक्नुहुनेछ भन्ने आशा राखेको छु यदि यो भिडियो हेरेर तपाईँले बुझ्नुभएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुनेछ थ्याङ्क यू